एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डीआईजी मनोज केसीलाई कसरी सर्व गरियो? शपथ विश्वासको मत लिएको दुई दिनभित्रमा सरुवा गरियो। किन, के का लागि, के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ। गठबन्धन बन्दै गर्दा, नयाँ सरकार बन्दै गर्दा हामीलाई थाहा थियो कि यो सरकारका उद्देश्यहरू स्पष्ट रूपमा हामीलाई थाहा थियो, त्यसका श्रृङ्खलाहरू देखिन थालेका छ। सबभन्दा पहिलो श्रृङ्खला सरकार गठन पश्चात मन्त्रीमण्डल बन्दा नै देखिया थियो। अनुसन्धानका घेरा वरिपरि रहेकाहरूलाई र अनुसन्धान गरिनुपर्नेहरूलाई मन्त्री दिएर पुरस्कृत गरियो। यो पहिलो श्रृङ्खला भयो। दोस्रो श्रृङ्खला प्रादेशिक मन्त्रीहरू बनाउँदाखेरि देखिया छ, गुन्डा नाइकेहरू, जेल पुगेकाहरू, अपहरण, फिरौती, ज्यान मार्ने धम्की, मानव बेचबिखन, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरूलाई प्रादेशिक मन्त्री बनाइयो। मान्य सदस्य, आकस्मिक विषयमाथि केन्द्रित रहनुहोस्, तपाईँ जे बोल्दै हुनुहुन्छ यो मेरो विचारमा आकस्मिक विषय होइन, त्यस कारणले गर्दा हाम्रो आकस्मिक समस्याहरूमाथि केन्द्रित भएर बोल्ने भूमिका सहित राख्न खोजेको हो। यो दोस्रो श्रृङ्खला भयो। तेस्रो श्रृङ्खला छ सभामुख महोदय, तेस्रो श्रृङ्खला भनेको एक अब्बल राष्ट्रसेवक कर्मचारीलाई डीआईजी मनोज केसीलाई कसरी सर्व गरियो? शपथ विश्वासको मत लिएको दुई दिनभित्रमा सरुवा गरियो। किन, के का लागि, के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ। काङ्ग्रेसका महामन्त्रीज्यूले असार 10 गते एउटा पोस्ट गर्नुभएको थियो इन्सपेक्टर सरुवाका विषयमा गलत भाष्य साबित गर्नका लागि। म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका एक महामन्त्रीज्यूलाई, मनोज केसीको डीआईजी मनोज केसीको सरुवाको बारेमा तपाईँ बोल्न सक्नुहुन्छ यो सदनमा? सक्नुहुन्न सम्माननीय सभामुख महोदय। यसरी हामीले जनआवाजहरू कुरीति र व्यथितिका बिचमा यहाँ सदनमा गरिमामय सदनमा आवाजहरू राखिरहँदा नाति नातिनाको संज्ञा दिइन्छ। हो, नाति नातिना नै हो। डिठा साहेबहरू, काजी साहेबहरू, अनि यी काजी साहेब र डिठा साहेबहरूका यी रवैयाहरूलाई खबरदारी गर्ने अब्बल पढे लेखेका सक्षम नाति नातिना हो। सक्षम नाति नातिना हो, नाति नातिना ती नाति नातिना होइनौ जो मन परेको छोरालाई भनेको जति अबुताली धन खुवाएर ती छोराबाट जन्मिएका पुलपुलेका नाति नातिना चाहिँ हामी होइनौ सम्माननीय सभामुख महोदय। सभामुख महोदय, यही बिचमा गत शुक्रबार मौद्रिक नीति आएको छ। मौद्रिक नीति आउँदै गर्दा म 78 सालको साउनको मौद्रिक नीति स्मरण गराउन चाहन्छु। माननीय सदस्य किन उभिनु भएको छ, एकैछिन तपाईँ रोक्नुहोस्। पहिला विषय के हो, तपाईँ के नियम आपत्ति हो? कुन नियम अन्तर्गत के आपत्ति हो, कुन नियमावली हो? यो नियम 20 रहेर म चाहिँ सम्माननीय सभामुख महोदय, यो सम्मानित सदन हो, यो सम्मानित सदनमा बोलिने अभिव्यक्ति आम नेपाली नागरिकले सुनिरहेका हुन्छन्। हामीलाई आवेशमा आएर, उत्तेजनामा आएर कसैलाई भन्नका लागि त्यसरी भन्न मिल्ने हुँदैन होला। त्यसैले अबुताली भन्ने शब्द के भन्न खोजिएको, कसलाई भन्न खोजिएको, यस्ता आपत्तिजनक शब्दहरू यो सदनमा जग हँसाउने गरी, जनता हँसाउने गरी नबोलिदिन आग्रह गर्दै यो अभिव्यक्ति यो उसबाट हटाउनको लागि आग्रह गर्दछु। धन्यवाद। सन्देश, आफ्नो कुरा संक्षिप्तमा राख्नुहोस्। तपाईँको सम्माननीय सभामुख महोदय, गत 78 सालको साउन 29 गते मौद्रिक नीति आएको थियो। त्यो मौद्रिक नीति आउँदै गर्दाखेरि निजी क्षेत्रहरूलाई अङ्कुश लगाउने क्रूर खालको मौद्रिक नीति आयो। यसका विरुद्धमा निजी क्षेत्रले सशक्त आवाजहरू उठायो। नेपालको पुँजी बजार क्षेत्रबाट त आन्दोलन नै भयो। यही बिचमा गरिमामय सदनमा पटक पटक मौद्रिक नीतिका समीक्षाहरू आउनै लाग्दाखेरि यी पोलिसीहरू खराब छन्, यी पोलिसीहरू खुकुलो बनाइनुपर्छ, पटक पटक गरिमामय सदनमा मैले आवाज उठाएँ। अस्ति शुक्रबार आएको मौद्रिक नीति निजी क्षेत्रलाई उत्साह प्रदान गर्ने नै छ, तर यो बिचमा
यही बीचमा अर्थमन्त्री पूर्व अर्थमन्त्री यही गठबन्धनमा दाहिनेपट्टि हुनुहुन्छ उहाँलाई म प्रश्न गर्न चाहन्छु तपाईँ अर्थमन्त्री बनिरहँदाखेरि एउटा नियामक राष्ट्र बैङ्कले जति सहकार्य गर्नुपर्थ्यो अर्थ मन्त्रालयमा के गरेको थियो आज नियामकहरूको चाबी कहाँ हुँदो रहेछ कसरी राखिँदो रहेछ र आफूलाई पाएक पर्दा कसरी खोलिँदो रहेछ गत शुक्रबारको मौद्रिक नीतिले स्पष्ट पारेको छ यो बिचमा लाखौँ लाख पुँजी बजारका लगानीकर्ताहरूको सम्पत्ति मार्जिन ल्यान्डिङ बुझाउन नसक्दा लिलामीमा गएको छ खरबौँ 14 खरबको क्षति छ त्यही पोलिसी करेक्सन गरिदिनुहोस् यो पोलिसी गलत छ पटक पटक सदनमा र सडकमा आवाज उठ्दा ती पोलिसीहरू करेक्सन भएन म खबरदारी गर्न चाहन्छु राज्यका नियामक निकायहरूमा जुन किसिमको हस्तक्षेप र प्रभाव विगतको शैली छ यो शैलीको म खबरदारी गर्न चाहन्छु आगामी दिन राष्ट्र ब्याङ्कले स्थायी पोलिसी अर्थतन्त्रका तत्तत् क्षेत्रहरूका लागि स्थायी पोलिसी अवलम्बन गरोस् राजनीति प्रभावमा नपरोस् धन्यवाद मान्य